Hello friends, welcome to Civil Engineers. आज हामी classification based upon the nature of the field land surveys classification of surveys को next part मा चाहिँ हामी डिस्कस गर्छौं। अब land surveys लाई चाहिँ नेचर अफ द फिल्ड को आधारमा चाहिँ क्लासिफाई गरेको छ। कसरी भन्दाखेरि नम्बर 1 मा चाहिँ पर्दछ टोपोग्राफिक सर्वेज। Topographic surveys भनेको the survey which are carried out to depict the topography of the mountainous terrain, rivers, water bodies, wooded areas and other cultural details such as roads, railways, townships etc. are called topographical surveys. अब टोपोग्राफीलाई हेर्ने हो भने त्यो आधारमा चाहिँ के गरेछ भन्दाखेरि सर्वेलाई टोपोग्राफिकल सर्वे भनेछ। जस्तै अब माउन्टेन छ अथवा तराई रिजन छ, त्यसमा चाहिँ फेरि रिभर छ, कस्तो खाले वाटर बडीजहरु छ, पाउन्ड छ, लेक्स छ हैन, यो सबैहरुलाई चाहिँ डिटेलिङ गरेर चाहिँ आउने जुन सर्वेज हो त्यस्तो खाले सर्वेजलाई हामी के भन्छौं भन्दाखेरि टोपोग्राफिकल सर्वेज भन्छौं। अर्को रहेको छ cadastral सर्वे, द सर्वे व्हिच आर जनरली प्लॉटेड टु अ लार्जर स्केल than topographical surveys and are carried out for fixing the property lines, calculation of landed area properties and preparation of revenue maps of estates are called cadastral survey. These are also sometimes used for surveying the boundaries of municipalities, corporations and cantonments. अब यस्तो cadastral surveys मा चाहिँ के हुन्छ भन्दाखेरि अब ल्यान्ड प्रोपर्टिजहरु हैन त्यसको चाहिँ के छ भन्दाखेरि डिमार्केसन गर्नु पर्यो हैन, छुट्याउनु पर्यो अथवा त्यसको चाहिँ म्याप्सहरु निकाल्नु पर्यो। कुनै पनि कन्ट्रीको जुन प्रोभिन्स हुन्छ अथवा स्टेट हुन्छ त्यसको चाहिँ म्यापलाई तयार पार्नु पर्यो। जस्तै नेपालको नक्सा छ, त्यसलाई चाहिँ के छ भन्दाखेरि एउटा छुट्टै चाहिँ सर्वे गरेर तयार पारेको छ। अब यस्तै कुनै पनि नगरपालिका अथवा गाउँपालिकाको चाहिँ एरियाहरु छुट्याउनु पर्यो, त्यसको चाहिँ म्याप छुट्याउनु पर्यो, त्यसभित्र पर्ने गाउँहरु अथवा शहरहरुको चाहिँ छुट्याउनु पर्यो भने त्यस्तो खाले सर्वेलाई क्याडेस्ट्रल सर्वे भनिन्छ। यसमा क्लियरली दिएको छ कि लार्जर स्केलमा यो प्लट हुन्छ, अर्थात यो चाहिँ म्याप जस्तै प्लट हुन्छ र यसमा चाहिँ जियोग्राफिकल टेक्स्टहरु पनि प्रोवाइड गर्ने गरिन्छ। र नेक्स्ट रहेको छ हाम्रो के भन्दाखेरि सिटी सर्वे। अब सिटी सर्वे नामैले थाहा पाउँछ कि हामीले चाहिँ अब सिटीको चाहिँ सर्वे गर्नु पर्यो। अब त्यहाँ चाहिँ रोडहरु पुर्याउनु पर्यो हैन, पूर्वाधारहरु इन्फ्रास्ट्रक्चर डेभलप गर्नु पर्यो भने पार्क्स भयो, वाटर सप्लाई सिस्टम भयो, स्वेयर भयो हैन, त्यसपछि ड्रेनेज सिस्टमहरु प्रोवाइड गर्नु पर्यो, अरु कन्स्ट्रक्सन वर्क्सहरु चाहिँ टाउनलाई डेभलप गर्नको लागि चाहिँ प्रोवाइड गर्नु पर्यो भने त्यस्तो सर्वेलाई चाहिँ सिटी सर्वे भनिन्छ। यहाँ दिएको छ द सर्वे व्हिच आर क्यारी आउट फर द कन्स्ट्रक्सन अफ रोड्स, parks, water supply system, sewer and other constructional work for any developing township are called city surveys. The city maps which are prepared for the tourists are known as guide maps. The guide maps for every important city of India, Nepal, etc. are available from the offices of the Department of Tourism. यो चाहिँ यो सिटी सर्वेको चाहिँ टुरिज्म डिपार्टमेन्टले चाहिँ प्रोवाइड गर्ने गरिन्छ, किनकि बाहिरको जुन टुरिस्टहरु आउँछ त्यसलाई चाहिँ के छ भन्दाखेरि अल्पत्र नपरोस् भन्न, अल्पत्र हुनबाट जोगियोस् त्यसको लागि चाहिँ सिटी सर्वेज गरिन्छ र त्यसमा चाहिँ टुरिस्टहरुलाई चाहिँ गाइड म्याप्सहरु प्रोवाइड गर्ने गरिन्छ। धेरै ठाउँहरुमा चाहिँ के छ भन्दाखेरि होर्डिङ बोर्डहरु लगाएर चाहिँ के गर्छ भन्दाखेरि त्यो म्यापहरु चाहिँ डिस्क्राइब गरेको हुन्छ। धेरै जसो इम्पोर्टेन्ट टुरिस्ट प्लेसेसहरुमा र अथवा जुन चाहिँ सिटीमा इम्पोर्टेन्ट टुरिस्ट प्लेसेसहरु छ त्यस्तो ठाउँहरुमा चाहिँ प्रोवाइड गर्ने गरिन्छ। यो चाहिँ मात्रै के हो भन्दाखेरि ल्यान्ड सर्वेको, ल्यान्डलाई यसरी सर्वे गरिन्छ। अब चाहिँ अर्को सर्वे रहेको छ हाम्रो हाइड्रोग्राफिक सर्वे। अब हाइड्रोग्राफिक भनेको हाइड्रो भनेको त हामीलाई थाहा छ वाटर हैन। अब वाटर बडीजहरुलाई चाहिँ सर्वे गर्नु पर्यो, त्यसको चाहिँ अब डिफरेन्ट टाइप्स अफ अब नेभिगेसन सिस्टमको लागि हैन
त्यसपछि कन्स्ट्रक्सन हरूको लागि, त्यसपछि हामीलाई चाहियो इरिगेसनको लागि एक्सेट्राको लागि हामीलाई चाहिने जुन अब जस्तै पावर प्लान्टहरू प्रोड्युस के भन्छ हाइड्रो इलेक्ट्रिसिटी प्रोड्युस गर्नु पर्यो एक्सेट्रा कुराहरूको लागि र चाहिँ हामीले जुन सर्भे गर्छौँ त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि हाइड्रोग्राफिक सर्भेज भन्छौँ। यहाँ चाहिँ दिएको छ द सर्भेज विच डिल विथ द म्यापिङ अफ लार्ज वाटर बडिज हैन। जस्तै ठुलो ठुलो लेक्सहरू भयो, ठुलो ठुलो चाहिँ सी अब जुन एरियामा चाहिँ के छ भन्दाखेरि अब सी छ भने त्यहाँ चाहिँ बन्दरगाह बनाउनु पर्यो हैन। त्यस्तो ठाउँहरूमा चाहिँ अब जहाँ चाहिँ सिप कहाँ अड्याउने भने यता यस्तो कामहरूको लागि चाहिँ भयो। त्यसपछि हामीलाई अब के छ भन्दाखेरि तपाईको वाटर हार्बर्सहरू हैन जुन चाहिँ प्रोभाइड गर्ने गरिन्छ र म्याप अर्को चाहिँ मेन कुरा के हो भन्दाखेरि टाइड्सहरू कस्तो रहेको छ हैन त्यो एरियाको त्यसलाई चाहिँ डिटरमाइन गर्नको लागि सी लेभल मिन सी लेभल हैन लाई चाहिँ एमएसएललाई डिटरमाइन गर्नको लागि चाहिँ त्यो एरियाको डिटरमाइन गर्नको लागि गरिने सर्भेलाई हाइड्रोग्राफिक सर्भे भनिन्छ। र हाइड्रोग्राफिक सर्भे चाहिँ के गर्छ भन्दाखेरि अब त्यो एरियाको टोपोग्राफिकल म्याप्स अथवा सी सोर्सहरू अथवा रिभर ब्याङ्क्सहरूको चाहिँ टोपोग्राफिकल म्याप्सलाई चाहिँ के गर्छ भन्दाखेरि डिस्क्राइब गर्ने गर्छ। त्यो जुन हाइड्रोग्राफिक सर्भेबाट जुन गरिने हाम्रो म्याप हो, तयार पार्ने म्याप हो, त्यसले चाहिँ यो ठाउँमा चाहिँ यति डेप्थको वाटर रहेको छ, यसको चाहिँ म्याक्सिमम डेप्थ यति छ, कुनै पनि लेक्स छ भने अथवा कुनै पनि रिभर छ भने अब त्यहाँ ब्रिज बनाउनु पर्यो हैन। त्यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यस्तो खाले अरू सर्भे गर्छौँ। र त्यसका अलावा चाहिँ अन्डर वाटर हैन वाटरको तल चाहिँ अब जस्तै ब्रिज बनाउनु पर्यो भने त्यसको बारेमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि हाइड्रोग्राफिक सर्भेजमै चाहिँ त्यसलाई पनि डिस्क्राइब गर्ने गर्छौँ। यसमा दिएको छ के भन्दाखेरि सी सोर्सहरू ब्याङ्क्सहरू भयो हैन टेकिङ surroundings and determining the depth of water at a number of places। अब त्यसको चाहिँ आरएल कतिको छ हैन कति आरएल छ अर्थात् कति एलिभेसन्स छ त्यसको चाहिँ हामीले डिटरमाइन गर्नको लागि चाहिँ हाइड्रोग्राफिक सर्भे गर्छौँ। हामीलाई थाहा छ के भन्दाखेरि हामीले ल्यान्डलाई मेजर गर्नको लागि आरएल अथवा के छ भन्दाखेरि आरएल हामी म्याक्सिमम आरएल थाहा पाउनु पर्यो, हामीले चाहिँ त्यसको लेन्थ थाहा पाउनु पर्यो। र के छ भन्दाखेरि यो दुईटा कुराको लागि हामी के गर्छौँ भन्दाखेरि मेनली सर्भे गर्छौँ हैन। सर्भेको डेफिनेसनले नै त्यो भनेको छ हामीलाई म्याप तयार पार्नु पर्यो भने त्यसको लागि भने हामी के गर्छौँ भन्दाखेरि हाइड्रोग्राफिक सर्भे त्यसरी हामी सर्भेजमा चाहिँ हामी पढ्ने गर्छौँ। त्यसपछि हाम्रो रहेको छ एस्ट्रोनोमिकल सर्भेज। अब एस्ट्रोनोमिकल भनेको अब क्यालेस्ट्रियल बडिजहरू भइहाल्यो हैन जुन चाहिँ के भन्ने भन्दाखेरि अब यस्तै हाम्रो स्टार्सहरू हैन हाम्रो जुन प्लानेट्सहरू छ कुन चाहिँ कति के छ भन्दाखेरि ल्याटिट्युड र लङ्गिट्युडमा चाहिँ छ हैन त्यसको हामीले स्टडी गर्नु पर्यो हैन त्यसको चाहिँ हामीले सर्भे गर्नु पर्यो। अब यस्तै चाहिँ अब कुनै नासाले सपोज गरौँ रकेट पठाउँछ कुनै ठाउँमा भने त्यसको चाहिँ लकिट्युड के भन्छ लङ्गिट्युड र ल्याटिट्युड चाहिँ थाहा भएको हुनुपर्छ। त्यसको आधारमा चाहिँ के गर्छ भन्दाखेरि त्यो पाथमा चाहिँ के गर्छ भन्दाखेरि रकेट पठाउने गर्छ। त्यसको चाहिँ आफ्नै एउटा सर्भे छ र त्यो सर्भेलाई हामी के भन्छौँ भन्दाखेरि एस्ट्रोनोमिकल सर्भे भन्छौँ। र यसमा दिएको छ द सर्भे विच आर क्यारिड आउट फर डिटरमाइनिङ द एब्सोल्युट लोकेसन्स that is latitude of different places on the earth surfaces and the direction of any lines on the surface of the earth by making observations of to heavenly bodies। र अरू यसमा के थपिएको छ भन्दाखेरि अर्थमा पनि हैन अर्थको चाहिँ डिफ्रेन्ट पार्ट्सहरुमा हैन डिफ्रेन्ट प्लेसेसहरुमा ल्याटिट्युड र लङ्गिट्युड कति छ हैन र त्यसको चाहिँ अब्जर्भेसन जस्तै सपोज गरौँ नासाले चाहिँ क्यालिफोर्नियामा चाहिँ एउटा ल्याब राखेको छ टेलिस्कोपको र त्यहाँबाट चाहिँ हेर्छ अथवा चाहिँ इन्डियाबाट चाहिँ हेर्छ भने त्यसको चाहिँ डिफ्रेन्ट चाहिँ के छ भन्दाखेरि ल्याटिट्युड र लङ्गिट्युड्सहरू डिफ्रेन्ट ठाउँबाट चाहिँ डिफ्रेन्ट एङ्गल चाहिँ थाहा पाउन सक्छ र त्यस्तो सर्भेलाई हामी के भन्छौँ भन्दाखेरि एस्ट्रोनोमिकल सर्भे भन्छौँ।
र हेभनली बडिजको अब्जर्भेसन्स मात्रै होइन कि त्यसको चाहिँ त्यो ठाउँमा पुग्ने होइन जुन एउटा हुन्छ नि सर्टेन पाथ जुन चाहिँ इकोनोमिकल होस् त्यसको लागि पनि एस्ट्रोनोमिकल सर्भेज गरिन्छ। अब जस्तै नर्दर्न हेमिस्फियरमा के छ, साउदर्न हेमिस्फियरमा के छ भन्दाखेरि हामीले के थाहा छ भन्दाखेरि रिसेन्टली जुन चाहिँ मार्स जुन मिसन छ चलिरहेको त्यसमा चाहिँ के गर्छ भन्दाखेरि सबसे के छ भन्दाखेरि मिनिमम डिस्टेन्स होइन चाहिँ के छ भन्दाखेरि मिनिमम डिस्टेन्सलाई फलो गरेर मिनिमम पाथलाई फलो गरेर चाहिँ के गर्छ भन्दाखेरि प्रोजेक्ट गर्छ रकेटहरू, किनभने इकोनोमिकल होस्, कमसेकम फ्युल लागोस् होइन र के छ भन्दाखेरि डेस्टिनेसनमा चाहिँ सर्टेन टाइममा होइन कमसेकम समयमा चाहिँ पुगोस् भन्नको लागि चाहिँ के छ भन्दाखेरि पाथ त्यसले चाहिँ के गर्छ भन्दाखेरि क्यालकुलेट गर्ने गर्छ र त्यस्तो सर्भेलाई हामी के भन्छ भन्दाखेरि एस्ट्रोनोमिकल सर्भे भन्छौँ। र यो अर्थको पनि परिप्रेक्ष्यमा हुन्छ त्यही नै र त्यसको अलावा चाहिँ अदर टेस्ट के भन्छ क्यालेस्ट्रियल बडिजहरूको लागि हेभेनली बडिजको लागि पनि त्यही नै खाले हुन्छ सर्भे।